कार्यक्रम सुरु गर्नका लागि म सर्वप्रथम डिजिओ इन्स्टिच्युट अफ ल का म्यानेजिङ डिरेक्टर विकास गुप्ताज्यूको अनुमति चाहन्छु। अनुमति छ। राज्यका तीन प्रमुख अङ्ग, यी मध्ये पनि हामी जनताले अन्यायमा पर्दा आफूलाई न्याय दिन्छ भनेर विश्वास गर्ने न्यायपालिका, निष्पक्षता, स्वतन्त्रता, यी सबैको प्रतीक हो भनेर हामीले न्यायपालिकालाई सम्मान गर्छौँ। त नेपाल र विश्व जगतमै स्वतन्त्र न्यायपालिकाको अवधारणा के हो र कस्तो हुनुपर्छ? नेपालको संविधान 2072 जारी भएको 5 वर्ष पुरा भयो। असोज 3 गते मात्रै हामीले संविधान दिवस मनायौँ। 5 वर्ष संविधान जारी भएको पुरा भयो। संविधानले गरेका वाचा, हक अधिकार, सङ्घीय प्रणाली, यी लगायत विभिन्न विषयवस्तुको कार्यान्वयनमा न्यायपालिकाको भूमिका के हुने? बितेको 1 दशकमा न्यायपालिकालाई फर्केर हेर्दा कस्तो चित्र देखिन्छ? स्वतन्त्र न्यायपालिकाका लागि न्याय परिषदको संरचनामा हामीले सुधार ल्याउनुपर्छ या अभ्यासमा सुधार ल्याउनुपर्छ? संसदीय सुनवाईलाई प्रभावकारी बनाउने हो या हामीले त्यसको विकल्प खोज्नुपर्छ? नेपालको न्यायपालिकाको स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि हामीले न्यायपालिका स्वतन्त्र हुनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले खोजेको स्वतन्त्रता चाहिँ केबाट हो? कार्यपालिकाबाट हो या राजनीतिक दलबाट? र अन्त्यमा न्यायपालिकाभित्रका व्यथिती र ती व्यथितीलाई निगरानी गर्न कस्तो र कुन निकाय वा कस्तो प्रक्रिया आवश्यक पर्ला? यिनै परिवेश र प्रश्नहरूले खडा गरेको चुनौतीका विषयमा केन्द्रित रहेर आज हामीसँग आफ्ना अनुभव, विचार साट्न र अन्तर्क्रिया गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर रामकृष्ण तिमल सिन्हा। न्याय क्षेत्रमा लामो अनुभव सङ्घाल्नु भएका डाक्टर तिमल सिन्हा सम्माननीय सर्वोच्च अदालतको पूर्व रजिस्ट्रार हुनुहुन्छ। साथै उहाँ सर्वोच्च अदालत निहित संवैधानिक इजलासका विज्ञ, अदालतभित्र अदालत बाहिर पुस्तकका लेखक र कानुनी क्षेत्रमा आफ्नो भविष्य उज्जवल बनाउने सपना बोकेका युवाहरूका लागि उत्कृष्ट गन्तव्य बनेको नेसनल ल कलेजका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। र आजको हाम्रो कार्यक्रममा म डाक्टर तिमल सिन्हालाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद सुभाषजी। अबको समय र विचार हजुरबाट, अबको समय तपाईँको। म सुरु गरौँ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, विशेष गरी म सुभाषजीलाई धन्यवाद दिन चाहन्छु, विकास गुप्ताजीलाई विशेष धन्यवाद दिन चाहन्छु किनकि यो कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो, यहाँहरूसँग केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, हामी छलफल गर्ने आयौँ। त मैले भन्ने गर्छु, अबको नेपाल बनाउने भनेको युवाहरूले हो। तपाईँहरू युवा हुनुहुन्छ, भर्खर उदाएको मुना, यो देशको मुहार फेर्नमा तपाईँहरूको गम्भीर जिम्मेवारी छ, त्यो मेरो विश्वास हो। आज न्यायपालिकाको सन्दर्भमा मलाई बोल्न भनिएको छ तपाईँहरूको यो डिजुरे इन्स्टिच्युटको तर्फबाट। मैले देखिरहेको छु, म बाहेक 57 जना व्यक्तिहरू तपाईँहरू मेरो अगाडि हुनुहुन्छ। त्यो राम्रो लको जनशक्तिसँग न्यायपालिकाको सन्दर्भमा आफ्नो कुरा भन्न पाउँदा मलाई खुसी लागेको छ। सुभाषजीले अहिले नै धेरै कुरो भनिसक्नु भएको छ मेरो बारेमा पनि, त्यसमा मेरो सहमत छ, एकदम राइट इन्फर्मेसन दिनुभएको छ। यहाँसम्म अब न्यायपालिकाको कुरा गऱ्यो भने, न्यायपालिका के हो त पहिला, यो किन चाहिन्छ, नेपालमा यसको अवस्था कस्तो छ, न्यायपालिकाको स्वतन्त्र भनेको के हो, न्यायाधीशलाई दिएको स्वतन्त्रता के को लागि हो, व्यक्तिगत रक्षाको लागि, संस्थाको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संविधान रक्षाको लागि, अथवा न्यायको रक्षाको लागि? यो विभिन्न परिवेशबाट, यो विभिन्न पर्सपेक्टिभ्सबाट हामीहरूले मूल्याङ्कन गर्नुपर्ने जरुरी छ। मैले यो कुरा देखिरहेको छु। नेपालको सन्दर्भमा कुरो गर्दा विश्वको सन्दर्भ पनि आउँछ। विभिन्न संवैधानिक मूल्य र मान्यताका कुराहरू आउँछन्, हाम्रा सम्भावनाका कुराहरू आउँछन्, हाम्रो बल अथवा स्ट्रेन्थको कुरा आउँछ, हाम्रो विकनेसका कुरा आउँछ,
हामीलाई प्राप्त अपर्च्युनिटिजहरू के हुन् त्यसको कुरा आउँछ, हाम्रो थ्रेट के हो अथवा हाम्रो सामु के चुनौतीहरू छन्, हाम्रो थ्रेट के हो त इन्डिपेन्डेन्स अफ जुडिसियरीको बारेमा, यो पर्सपेक्टिभबाट बोल्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म नेपालको अदालत छ, अहिले संविधान त संसारका स्वतन्त्र मुलुकका स्वतन्त्र संस्थाहरूभित्र हामी पर्छ संविधान त यी कुराहरू धेरै पर्छन्, व्यवहारमा हाम्रो त्यो लागू भाषै छैन, त्यो हेर्न जरुरी छ। मेरो उत्तर हो यसमा आंशिक रूपमा लागू भएको छ, कहीँ कतै अभाव छ, कमजोरी छ, यो चाहिँ मेरो आफ्नो कन्भिक्सन हो। र कतिपय अवस्थामा हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्, मैले मेरो पुस्तकमा पनि भर्खर लेखेको छु कार्ल मार्क्सको बारेमा। कार्ल मार्क्सले अहिलेको दुनियाँमा जन्मेको भए डास क्यापिटल लेख्थेन त्यो होलान्, डास इन्फोमेटिक्स लेख्थ्यो होला, अथवा सूचनाको बारेमा लेख्थ्यो होला, पैसाको बारेमा भन्दा जस्तो मलाई लाग्छ। र त्यो सूचना संवैधानिक सूचना, अब यो अर्थमा संवैधानिक सूचनाको पर्सपेक्टिभबाट एउटा कुरा उनले इन्फर्मेसन दिन सक्थे। दोस्रो कुरा, कार्ल मार्क्सको बेलामा उनले लेखे संसारभरका मजदुरहरू एक हौ भने म त्यसमा सहमत छैन। म के भन्ने गर्छु भने संसारभरका बुद्धिजीवीहरू हो एक हौ, जबसम्म बुद्धिजीवीहरू एक हुँदैनन् तबसम्म मजदुरहरू एक भएर मात्र पुग्दैन, जबसम्म उत्पादन राम्रो हुँदैन मागेर मात्र पाइँदैन। मजदुरहरूले माग्ने भनेको उचित ज्याला, सम्मान, डिग्निटी हो, त्यो दिए त्यो पुर्याउनको लागि त बुद्धिजीवीहरू एक हुनु पऱ्यो। ज्याला पुर्याउनलाई प्रोस्पेरिटी चाहियो, सम्मान पुर्याउनको लागि प्रतिष्ठित कल्चर लोकतन्त्र चाहियो, उनीहरूको भाइस र आवाज कदर गर्नको लागि त्यो लेभलको स्टेट मेकानिजम चाहियो, टोटालिटेरियन भएर भएन डेमोक्रेटिक हुनु पऱ्यो। त्यो सबै हुनको लागि चाहिने बेसिक तिनवटा कुरा हामीले न्यायपालिकाको बारेमा कुरा गर्नुपर्ने हुन्छ, एउटा हो लोकतन्त्र, एउटा हो रुल अफ ल, एउटा हो न्यायिक स्वतन्त्रता। न्यायिक स्वतन्त्रता नभएसम्म रुल अफ ल हुँदैन, डेमोक्रेसी नभएसम्म न्यायिक स्वतन्त्रता हुँदैन, डेमोक्रेसी र न्यायिक स्वतन्त्रता नभइकन रुल अफ ल हुँदैन। यो तिनवटाको ट्राइङ्गुलर रिलेसनसिप छ। रुल अफ लको लागि हामीलाई वातावरण पनि चाहिन्छ, रुल अफ लको लागि हामीलाई स्वतन्त्र न्यायालय पनि चाहिन्छ, रुल अफ लको लागि संवैधानिक अभ्यास अथवा संस्कृति पनि जरुरी हुन्छ। र भनिन्छ लेखिएको किताब अथवा संविधान व्यवहारमा नउत्रेसम्म, व्यवहारमा लागू नभएसम्म त्यो संविधान अकन्स्टिट्युसन हुन्छ। जब संविधान व्यवहारमा लागू हुन्छ त्यसको प्रतिफल जनताले पाउँछन्, त्यो प्रतिफल समयमै पाउँछन्, त्यो प्रतिफल पाउनलाई धेरै गाह्रो हुँदैन, एक्सेसिबिलिटी छ भने मात्र त्यो संविधान द कन्स्टिट्युसन हुनुपर्छ। अहिले हाम्रो सवालमा हाम्रो 2015 आएको संविधान 5 वर्ष पुगेर भर्खर 6 वर्षमा पदार्पण गरेको छ, 1 हप्ता भयो। यो 5 वर्षको हामीले अनुभव हेऱ्यौँ भने हाम्रो अहिले पनि द कन्स्टिट्युसन भइसकेको छैन, हाम्रो संविधान अझै अकन्स्टिट्युसनको लेभलमा छ, एउटा संविधानको दस्तावेजको लेभलमा छ। त्यसैले अबको युवाहरूले, कानुन पढ्ने र कानुनमा व्यवसाय गर्ने व्यक्तिहरूले, कानुनका विद्यार्थीहरूले त्यो अकन्स्टिट्युसनलाई द कन्स्टिट्युसनमा बदल्नको लागि चाहिने कुरा पूर्वाधार, अभ्यास, तिनटै एक्सन्स। त्यो तिनटै एक्सन भनेको के भन्दा पहिला त त्यो बारेमा जानकारी हुनु पऱ्यो, नलेज, त्यसपछि त्यो नलेजलाई व्यवहारमा उतार्नको लागि एटिच्युड चाहियो र व्यवहारमा उतार्न स्किल चाहियो। तिनवटा कुरा, नलेज, स्किल एन्ड एटिच्युड, त्यो तिनटै कुरो नभएसम्म डेमोक्रेसी डेमोक्रेसी हुँदैन, डेमोक्रेसी नाम मात्र हुनसक्छ। त्यसैले न्यायपालिकाको आजको जुन हाम्रो अवस्था छ त्यसको सुरुवात गर्ने बेलामै
यसको ऐतिहासिक परिप्रेक्ष्य हेर्ने हो भने न्यायपालिका भनेको जनताको आँसु पुछ्ने संस्था, न्यायपालिका भनेको जनताको आँसु पुछ्ने संस्था किन हो भन्दा, कुनै पनि ठाउँबाट, राज्यको अरू अङ्गबाट, कार्यपालिकाबाट, व्यवस्थापिकाबाट यदि कुनै गल्ती भयो, कानुनको उल्लङ्घन भयो, कानुन राजको सिद्धान्तको बरखिलाफ काम भयो, संविधान मिच्ने काम भयो भने त्यसको पहरेदारको रूपमा, वाच डगको रूपमा, इन बिट्विन उभिएर सरकारलाई वार्न गर्ने, आदेश दिने र व्यवस्थापिकाले बनाएको कानुन संविधान विपरीत छ भने बदर गर्ने अथोरिटी यसले बोकेको हुन्छ। र यो बोकाइलाई सार्थकता बनाउनको लागि हामीलाई सक्षम न्यायाधीश चाहिन्छ, सक्षम न्यायाधीश चाहिन्छ। सक्षम मात्रै हुँदैन, वर्किङ कल्चर पनि चाहिन्छ, इन्भाइरोमेन्ट पनि चाहिन्छ र गरिसकेको निर्णय राम्रो निर्णय गरेर मात्र पुग्दैन, त्यो निर्णय कार्यान्वयन पनि हुनुपर्छ। निर्णय कार्यान्वयन भएन भने फेरि पनि न्याय हात्तीको देखाउने दाँत मात्र हुन्छ, हात्तीको चपाउने दाँत हुन सक्दैन। हात्तीको चपाउने दाँत बढाउनको लागि हामीले गरेको निर्णय कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन मात्र भएर पुग्दैन, समयमा हुनुपर्छ, एफोर्डेबल हुनुपर्छ। पैसा त लाग्यो, न्याय पनि पाइयो, तर अति खर्चिलो भयो, मुद्दा जितेको विषयवस्तुभन्दा मुद्दा प्राप्त गर्दा लाग्ने खर्च महँगो भयो भने त्यो न्यायको कुनै सार्थकता हुँदैन। त्यसैले न्याय गरेर मात्र हुँदैन, गरेको देखिनु पनि पर्छ, समयमा पनि गर्नुपर्छ, न्याय फैसलाको कार्यान्वयन पनि हुनुपर्छ र त्यो कार्यान्वयन जसको पक्षमा भयो त्यसले पनि अनुभूत गर्नुपर्छ, जसको विरुद्धमा फैसला गयो त्यसले पनि मनमनै भन्नुपर्छ कि फैसला ठिकै भएको थियो। त्यो किसिमको वातावरण बनाउनको लागि न्यायपालिकाले गम्भीर रूपमा सोच्नु पर्ने बेला भएको थियो। न्यायपालिकाको स्वतन्त्रता यसको लागि अपरिहार्य कुरा हो। स्वतन्त्रता र अराजकताको बिचमा फरक छ। न्यायाधीशलाई दिइएको स्वतन्त्रता न्यायिक अराजकताको लागि होइन, न्यायिक स्वच्छताको लागि हो, फेयरनेसको लागि हो, बेटर लाइफको लागि हो, रुल अफ लको लागि हो, कन्स्टिट्युसन भ्यालुजलाई प्रोटेक्ट र प्रमोट गर्नको लागि हो। त्यस कारण त्यो आफूलाई तोकिएको जिम्मेवारी न्यायपालिकाले सुम्पनुको लागि पहिला त न्यायपालिका राम्रो बनाउनु पर्यो। न्यायपालिका राम्रो बनाउनलाई पहिला त लोकतन्त्रै राम्रो चाहियो। यदि लोकतन्त्र राम्रो छैन भने न्यायपालिका पनि राम्रो भयो, किनभने न्यायाधीशको नियुक्ति गर्ने तरिका मेरिट बेस्ड हुनु पर्यो, न्यायाधीशको नियुक्ति गर्ने तरिका रिप्रेजेन्टेटिभ पनि हुनु पर्यो, न्यायाधीश इन्क्लुसिभ पनि हुनु पर्यो। सोसाइटीको रिफ्लेक्सन हो न्यायपालिका, सोसल भ्यालुको रिफ्लेक्सन हो, कन्स्टिट्युसनल भ्यालुको रिफ्लेक्सन हो। त्यो रिफ्लेक्सन न्यायपालिकामा छ कि छैन, यो चाहिँ आजको मुख्य मर्म आवश्यकताको विषय हो। तर कुराहरू सुनिया छ, विकासजी? पर्फेक्टली सुनिएको छ सर। ओके, किनकि कहिले कहिले यो बिचमा फुट्छ क्या, नेटको कुरा छ। अब यो न्यायपालिकालाई अब कसरी स्वतन्त्र बनाउने, कसरी मूल्य मान्यतामा आधारित बनाउने भन्ने एउटा ठुलो चिन्तनको र चिन्ताको विषयवस्तु। अब जुडिसियल इन्डिपेन्डेन्सको बारेमा अहिले कुरा गऱ्यो भने धेरै नामहरू संसारभरिको, अलि थ्योरिटिकल पर्सपेक्टिभ्समा जाने हो भने त्यसको नामाकरण विभिन्न छ। जस्तो इन्स्टिट्युसनल इन्डिपेन्डेन्स हुनुपर्छ न्यायपालिकाको, भनेको संस्थाको नै स्वतन्त्रता हुनुपर्छ, व्यक्तिको मात्र भार पुग्दैन। अब डिसिजनल इन्डिपेन्डेन्स भनेको फेरि न्यायाधीशको व्यक्तिगत, एउटा संस्था नै स्वतन्त्र हुनुपर्छ, आइज ए होल जुडिसियरी स्वतन्त्र हुनुपर्छ। दोस्रो, न्यायाधीश व्यक्तिगत रूपमा स्वतन्त्र हुनुपर्छ, त्यसलाई भन्छ डिसिजनल इन्डिपेन्डेन्स। तेस्रो हो काउन्टर मेजोरिटेरियन इन्डिपेन्डेन्स, भनेको बहुमत प्राप्त दल एक्जिक्युटिभ अथवा जसले पोलिटिकल पावर युज गर्छ त्योबाट इन्डिपेन्डेन्ट हुनुपर्छ, त्यसको छाया मात्र पर्यो भने पनि न्यायपालिकामा नेगेटिभ असर पर्छ, तेस्रो कुरा। चौथो, विधायिका, विधायिकाले पनि कानुन बनाएर न्यायाधीशको हुर्मत लिने काम गर्नु हुँदैन, अथवा न्यायाधीशको स्वतन्त्रता संविधानले परिलक्षित गरेको व्यवस्था विपरीत ल मेकिङबाट पनि काम गर्न सकिँदैन, त्यो चाहिँ जुडिसियल रिभ्यू मार्फत चेक हुने व्यवस्था हुनुपर्छ।
अर्को हो इच्छा पनि छ, यी सबै कुरा छन्, तर स्ट्रक्चर सुहाउँदो छैन, स्ट्रक्चर मिलेको छैन। कति तहका अदालत कहाँ अदालत, त्यो अदालत कसरी लाग्छ, कहाँ जान्छ, त्यो कुरा स्ट्रक्चरल्ली पनि इन्डिपेन्डेन्स जरुरी छ। न्यायाधीश इन्डिभिजुअल पनि नै इन्डिपेन्डेन्स हो, सबै स्वतन्त्रता तपाईँलाई दियो, तर तपाईँ आफै डरछेरुवा हुनुहुन्छ अथवा डरपोक हुनुहुन्छ अथवा डिसिजन गर्न डराउनुहुन्छ अथवा नाना शङ्का गर्नुहुन्छ भने इन्डिभिजुअल इन्डिपेन्डेन्सको पनि कुनै अर्थ रह्यो। र न्यायाधीश आइज ए होल, नट ओन्ली अ सिङ्गल, कलेक्टिभ इन्डिपेन्डेन्स अथवा कर्पोरेट इन्डिपेन्डेन्स अथवा जुडिसियल कम्युनिटीको इन्डिपेन्डेन्स, यो पनि जरुरी छ। एक्सटर्नल र इन्टर्नल इन्डिपेन्डेन्सहरू, यो जरुरी छ। त्यसैले न्यायिक स्वतन्त्रताको लागि हामीले यी सबै पर्सपेक्टिभ्सबाट न्यायपालिकाको लागि हेर्न पर्ने अवस्था छ। र न्यायपालिका हेर्ने भनेको आइसोलेसनमा एउटा आइभोरी टावरमा राखेर अथवा एउटा कुनै टप्पु बनाएर एउटा छुट्टै आइसबर्गको रूपमा न्यायपालिकालाई हेरेर पुग्दैन। त्यसैले जुडिसियल इन्डिपेन्डेन्स स्टेट अफ अफेयर्स हो र यो कन्स्टिट्युसनमा आधारित हुन्छ, यो सेपरेसन अफ पावरको एउटा मेरुदण्ड हो। जहाँ शक्ति पृथकीकरण हुँदैन, चेक एन्ड ब्यालेन्स हुँदैन, त्यहाँ न्यायपालिका स्वतन्त्र हुन सक्दैन। त्यसैले यो चेक एन्ड ब्यालेन्स पनि हो, एजुकेटिभ र लेजिस्लेचर ब्रान्चलाई यसले चेक गर्छ। र अर्को के हो भने जजलाई, जजले दिइएको जजको अथोरिटी बिना पूर्वाग्रह विदाउट बायस युज हुनुपर्छ, तब नै इन्डिपेन्डेन्ट हुन्छ। त्यसैले जजहरू आफ्नो ओपिनियनको आफै अथर हुनु पर्यो, आफ्नो ओपिनियन अर्काको विचारको अथर हुनु हुँदैन। त्यसैले पर्सनल प्रेफरेन्स भनेर इन्डिभिजुअल फ्यामिली प्रेफरेन्सले पनि हुँदैन, त्यसले समाजसँग गाँसिएको, संविधानसँग गाँसिएको, भ्यालुसँग गाँसिएको हुनुपर्छ। अर्को मुख्य इम्पोर्टेन्ट कुरो के हो भन्दा रुल अफ ल, न्यायाधीश जहिले पनि रुल अफ लबाट गाइडेड हुनुपर्छ। रुल अफ ल हुनलाई इन्स्टिट्युसनल र पर्सनल दुइटै इन्डिपेन्डेन्स, डिसिजनल र बिहेभियरल इन्डिपेन्डेन्स, यो सबै जरुरी हुन्छ। त्यसैले हामी डिस्प्युटलाई इन्टेलिजेन्टली, कन्स्टिट्युसनल्ली एन्ड लिगल्ली रिजोल्युट गर्ने हो भने इन्डिपेन्डेन्ट जुडिसियरी हामीलाई चाहिन्छ। त्यो नै हाम्रो मुख्य कुरा हो। इन्डिपेन्डेन्ट जुडिसियरीको प्रत्याभूतिको लागि लिखित संविधान नै हुनुपर्छ भन्ने चाहिँ जरुरी छैन। अलिखित संविधान भएको बेलायत जस्तो देश, न्युजिल्यान्ड जस्तो देश, इभन इजरायल जस्तो देशमा पनि न्यायपालिकाले राम्रो फङ्सन गरेको छ भने लिखित संविधान भएका कैयौँ देशहरू त्यहाँको जुडिसियरी अथोरिटेरियन पनि भएको हामीले उदाहरण देखेका छौँ। कहीँ कहीँ त स्पेसल्ली सोसलिस्ट अथवा कम्युनिस्ट कन्ट्रीहरूमा जुडिसियरी पोलिटिकल पार्टीकै एउटा पार्टको रूपमा, पोलिट ब्युरोकै एउटा सदस्यको रूपमा प्रधान न्यायाधीश रहन्छन्, जस्तो उदाहरणको रूपमा चिन। सोसलिस्ट कन्ट्रीहरूमा जुडिसियल इन्डिपेन्डेन्सको यो हाम्रो लिबरल कन्सेप्ट हुँदैन, त्यहाँ फरक हुन्छ। त्यसैले हामीले के चाहिँ बुझ्नु जरुरी छ भने एउटा जुडिसियल इन्डिपेन्डेन्स हुनको लागि, स्वतन्त्र न्यायालय हुनको लागि एउटा संवैधानिक सपोर्ट, त्यो संविधान लिखित अथवा अलिखित दुइटै हुनसक्छ, तर संविधानको कल्चर बढी महत्त्वपूर्ण, संविधान लिखित हुनुभन्दा संवैधानिक कल्चर अडि बढी महत्त्वपूर्ण हो। त्यति मात्र होइन, सोसियल पोलिटिकल एन्ड इकोनोमिक पर्सपेक्टिभ्सहरू पनि जुडिसियल इन्डिपेन्डेन्ससँग त्यति नै सम्बन्ध राख्दछ। त्यसैले कोर्टको लागि चाहिने वातावरण, ओभर सेन्ट्रलाइजेसन पनि हुनु हुँदैन, ओभर एडमिनिस्ट्रेटिभ स्टेट पनि हुनु हुँदैन, ओभर एजुकेटिभ अथोरिटी पनि हुनु हुँदैन। त्यो अर्थमा हामीले अहिले हाम्रो अवस्था के हो त, हाम्रो संविधान कस्तो छ, हाम्रा कानुनहरू कस्ता छन्, हाम्रा नियम कस्ता छन्, हाम्रो परम्परा र प्र्याक्टिसहरू जुडिसियरीका कस्ता छन्, हाम्रो न्यायाधीशहरूको बेन्चहरू कति स्वतन्त्र छ र उनीहरूको दृष्टिकोण अथवा अहिले मैले भनेको छु नलेजले पुग्दैन, एटिच्युड एन्ड बिहेभियर कस्तो छ, एटिच्युड र बिहेभियर राम्रो भएन भने जतिसुकै राम्रो कानुन भए पनि कुनै काम छैन। यो अर्थमा हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसैले पाँचवटा फन्डामेन्टल भ्यालुलाई हामीले न्यायपालिकाको बारेमा हेर्नुपर्छ।
एउटा के हो फेयरनेस र न्याय कतिको फेयर छ डेमोक्रेटिक भ्यालु अन्तर्गत कति छ कति हामी फेयर काम गर्छौँ जस्टिसलाई कुन मान्यतामा राखिएको छ जुडिसियल प्रोसेसको इफिसियन्सी कस्तो छ कति छिटो न्याय दिन सक्ने छ कति राम्रो न्याय दिन सक्ने स्थिति छ इफिसियन्सीको कुरा हुन्छ प्रोसेसको तेस्रो हो न्यायमा पहुँच कस्तो छ पहुँच भन्नाले दुई किसिमको एउटा क्यापासिटी टु एक्सेस एउटा क्षमता नै हुनु पऱ्यो इन्स्टिट्युसन भएर मात्रै भएन अर्को इन्स्टिट्युसनल मेकानिजम पनि हुनु पऱ्यो त्यसैले जुडि जस्टिसको कुरा गर्दा एक्सेसेबल टु अल ट्रस्टेड बाई अल भन्ने पनि छ ट्रस्टेड बाई अल जस्टिस फर अल तिनवटा कुरो सबैको लागि न्याय सबैको पहुँचभित्रको न्याय सबैले विश्वास गरेको न्याय तिनवटा कुरा न्यायमा आउँछ र त्यति मात्र होइन पब्लिक कन्फिडेन्स कोर्टमा पब्लिकको कति छ कति विश्वासिलो यो संस्था छ यो संस्था उप जनताको कत्रो भरोसा छ त्यो हेरिन्छ त्यसपछि बल्ल अरू कुराहरू त्यो इन्डिपेन्डेन्ससँग सम्बन्धित अरू कुराहरू हामीले हेर्नुपर्ने हुन्छ त्यसैले यी पाँचवटा प्रिन्सिपलको आधारमा छवटा इसेन्सियल इलिमेन्ट छन् कन्स्टिट्युसनल प्रोटेक्सन अफ जुडिसियल इन्डिपेन्डेन्स साइमन स्ट्रिट भन्ने एकजना कन्स्टिट्युसन लको स्कोलरले छवटा प्रिन्सिपल आइडेन्टिफाई गरेका छन् ती छवटा प्रिन्सिपल के हुनुपर्छ त न्यायपालिकाको लागि भन्दा एउटा एडहक ट्रिब्युनलहरू हुनु हुँदैन भनेको अस्थायी अदालतहरू हुनु हुँदैन दोस्रो हो जुरिडिक्सन जुन हुन्छ अदालतको क्षेत्राधिकार जहाँ मन लाग्यो त्यहाँ झिक्नेर राख्ने गरेर कानुन बनाउने अथवा विधायिकी अथवा कार्यपालिकी आदेश हुनु हुँदैन भन्दा जुरिडिक्सन उपर स्थिरता हुन जरुरी छ दोस्रो तेस्रो हो स्ट्यान्डर्ड जज प्रिन्सिपल स्ट्यान्डर्ड जज प्रिन्सिपल भनेको त्यो जज अर्डिनरी जज त्यसमा दुईवटा हुन्छ एउटा अर्डिनरी जज प्रिन्सिपल एउटा स्ट्यान्डर्ड जज प्रिन्सिपल स्ट्यान्डर्ड जज प्रिन्सिपलले जजलाई उसले आफ्नो इन्टर्नल प्लान आफ्नो एसाइनमेन्ट पहिल्यै फिक्स गरिएको कुराहरू र अलि विशिष्टकृत न्यायाधीशले निर्णय गर्ने कुरा मान्दछ भने अर्डिनरी जज प्रिन्सिपलले सबै न्यायाधीशहरू बराबर हुन् उनीहरूले निर्णय गर्न सक्छ भन्ने एउटा मान्यता राख्छ भने अर्को हो न्यायाधीशको निर्णय गरिन्जेलसम्मको स्वतन्त्रताले पुग्दैन पोस्ट डिसिजनल इन्डिपेन्डेन्स अथवा निर्णय भइसकेपछि त्यसलाई लागु गर्न सरकारको अरू अङ्गहरूले कति तत्परता देखाउँछन् त्यो निर्णय कति कारणहीन हुन्छ त्यो उपर कतिको जनविश्वास छ त्यो पोस्ट डिसिजनल कुरा पनि हेरिन्छ त्यति मात्र होइन न्यायाधीश एडमिनिस्ट्रेटिभ पहाडको एउटा अङ्ग हुनु हुँदैन दे मस्ट बी इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल एन्ड स्ट्याचुटरी अफिसर्स राज्यको त्यो हुनु पऱ्यो त्यसैले दे मस्ट बी सेपरेट फ्रम सिभिल सर्भिस कर्मचारी तन्त्रभन्दा बाहिरको हुनु पऱ्यो दे आर नट सिभिल सर्भेन्ट दे आर यु क्यान से सर्भेन्ट अफ द नेसन राज्यको सर्भेन्ट हो तर सिभिल सर्भेन्ट होइन र उनीहरूले पाउने सेवा शर्त सुविधा उनीहरूको तलब भत्ता पदावधि कोही इस्युजहरू मन लागेको बेला चेन्ज गर्न पाइँदैन त्यसैले यो कुरा बुझ्न जरुरी छ यो जान्न जरुरी छ त्यसैले अब के गर्नु पर्छ वाट यु निड टु डु कल्चर अफ जुडिसियल इन्डिपेन्डेन्स हुनु पऱ्यो त्यो हुनलाई इन्स्टिट्युसनल स्ट्रक्चर रोबस्ट एकदम वैज्ञानिक हुनु पऱ्यो कन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर पनि राइट हुनु पऱ्यो संविधानमा भएको व्यवस्था पनि राइट हुनु पऱ्यो त्यति मात्र होइन कन्स्टिट्युसनल सेफगार्डको लागि चाहिने अरू लेजिस्लेटिभ मेजर्सहरू जुन संविधानमा लेखिएको हुँदैन तर कानुनद्वारा हुन्छ जस्तो अदालतको बजेट घटाउनु भएन एडमिनिस्ट्रेसनलाई चाहिने बजेटहरू दिनु पऱ्यो घरहरू राम्रो बनाइदिनु पऱ्यो त्यहाँको एडमिनिस्ट्रेसनलाई सपोर्ट गर्नु पऱ्यो
त्यो टाइपको सेफगार्ड पनि जरुरी हुन्छ। त्यति मात्र होइन, गरिने निर्णय गर्ने वातावरण एडजुडिकेटिभ एरेन्जमेन्ट पनि राम्रो हुनु पऱ्यो, इथिकल ट्रेडिसन र कोड अफ जुडिसियल कन्डक्ट पनि मेन्टेन हुनु पऱ्यो। यो सबै हेरियो भने हामीले बल्ल के बुझ्छौँ भने स्वतन्त्र न्यायपालिकाको अवधारणा बुझ्छौँ। अब स्ट्रक्चर हामीले अहिले कुराहरू गऱ्यौँ, त्यसपछि क्षेत्राधिकारको कुरा हामीले कुरा गऱ्यौँ, त्यसपछि कन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चरको कुरा गऱ्यौँ, त्यसपछि हामीले ल बनाउने बेलाको बेसिक कुराहरू लेजिस्लेटिभ प्रोभिजन जुन कम्प्लिमेन्ट्री छन् कि छैनन् भन्ने कुराहरू गऱ्यौँ। त्यति मात्र होइन, इथिकल ट्रेडिसन र कोड अफ जुडिसियल कन्डक्ट कस्तो किसिमको छ त्यो कुराहरू हामीले कुरा गऱ्यौँ, सब्सटेन्टिभ इन्डिपेन्डेन्स र डिसिजनल इन्डिपेन्डेन्स त्यो कुराहरू गऱ्यौँ। त्यति मात्र होइन, हामीले अरू कल्चर जुडिसियल इन्डिपेन्डेन्स र रिलेटेड डोमेस्टिक एन्ड इन्टरनेसनल कल्चरको बारेमा समेत कुरा गऱ्यौँ। त्यो सन्दर्भमा इन्टरनेसनल्ली विभिन्न स्ट्यान्डर्डहरू बनेका छन्। अहिले लेटेस्ट बेङ्गलोर ड्राफ्ट पनि, बेङ्गलोर डिक्लेरेसन पनि छ। त्यस्तै हाम्रा धेरै सिराकस प्रिन्सिपल्सहरू छ, त्यति मात्र होइन माउन्ट स्कुपस प्रिन्सिपल कति राम्रो छ, मोन्ट्रियल कन्फरेन्सको कुरा छ, मोन्ट्रियल डिक्लेरेसनको कुरा छ, बेजिङ डिक्लेरेसनका कुरा छन्। यी सबैले न्यायपालिका र न्यायाधीश कस्तो हुनुपर्छ, दिल्ली डिक्लेरेसन छ 1982 को, त्यस कारण यी सबै हेर्ने हो भने जनरल्ली त्यसलाई कमन गर्ने हो भने के देखिन्छ त भन्दा, सबभन्दा कुरो जुडिसियल इन्डिपेन्डेन्स भनेको एउटा हाइएस्ट भ्यालु हो सोसाइटीमा। यो बिना लिबर्टी सम्भव छैन, यो बिना रुल अफ ल सम्भव छैन भन्ने बुझ्न जरुरी छ। जुडिसियरीको मुख्य फङ्सन भनेको डिस्प्युट रिजोल्युसन गर्ने हो, कानुनको प्रशासन गर्ने हो, व्यक्ति व्यक्ति र व्यक्ति र सरकारी अधिकारी बिचको विवादको निर्केवल गर्ने हो। यसलाई हामीले लिस इन्टर पार्टिस भन्छौँ, दुईवटा पक्षको बिचमा मुद्दा पर्न पर्ने अवस्था। तेस्रो कुरा हो, यसले जुडिसियल फङ्सनको प्रमोट गर्नको लागि ह्युमन राइट पर्सपेक्टिभ बुझ्न जरुरी छ र रुल अफ लको वातावरण चाहिँ हुन जरुरी छ पहिला पनि भने। अब एक्जिक्युटिभसँगको सम्बन्धको बारेमा कुरा गर्ने हो भने जुडिसियरी एज ए होल कार्यकारिणीबाट मुक्त हुनुपर्छ, हरेक न्यायाधीशले पर्सनल र सब्सटेन्टिभ इन्डिपेन्डेन्स युज गर्न पाउनुपर्छ। जुडिसियल सर्भिस टेन्योर शर्तहरू स्पष्टसँग संविधान र कानुनमा व्यवस्था हुनुपर्छ, उनीहरूलाई मर्का पर्ने गरी जहिले मन लाग्यो उहिले बदलिन पाइँदैन। त्यति मात्र होइन, उसको जुडिसियल फङ्सन डिस्चार्ज गर्नको लागि लको कमान्ड र उसको कन्सेन्स बाहेक तेस्रो चिजले गाइड गर्नु हुँदैन, अथवा कसैले गाइड गरेर डिक्टेसन गरेर जुडिसियरी चल्नु हुँदैन, एक्जिक्युटिभबाट त्यसरी फ्री हुनुपर्छ। त्यति मात्र होइन, कोर्टको कम्पोजिसन पनि डिसिजन मेकिङ रुल अफ ल अनुकूल हुनुपर्छ, लको जजको डिसिप्लिन पनि मेन्टेन हुनुपर्छ। त्यो डिसिप्लिनमा जुडिसियल कमिटीले नै हेर्नुपर्छ, एक्जिक्युटिभको कमिटीले हेर्नु हुँदैन। एउटा जजलाई निकाल्ने इन्स्टिट्युसन एक्जिक्युटिभबाट फ्री हुनुपर्छ, जजको कारवाही गर्ने इन्स्टिट्युसन एक्जिक्युटिभको बढी हुन हुँदैन। मुख्य कुरो जुडिसियल ट्रिब्युनलबाट नै दोषी ठहरेपछि मात्रै निकाल्नुपर्छ। त्यति मात्र होइन, एक्जिक्युटिभले कुनै पनि जुडिसियल फङ्सन कन्ट्रोल गर्नु हुँदैन, द्याट मस्ट इन्क्लुड बोथ प्रोसिड्युरल एन्ड जुरिडिक्सनल इस्युजहरू। हुन त जुरिडिक्सनका केही इस्युजहरू लेजिस्लेचरले डिटर्माइन गर्न सक्छ, द्याट इज भ्यालिड। त्यस्तै एक्जिक्युटिभले जजमेन्टको लागि कोर्टको लागि चाहिने एक्जिक्युसनको प्रोसेसको लागि अथवा फैसला कार्यान्वयनको लागि सपोर्ट गर्नुपर्छ। त्यस्तै जुडिसियल एडमिनिस्ट्रेसनको मुख्य कुरा के हो भन्दा, जुडिसियरीको निर्णय गर्ने, यो निर्णय कार्यान्वयन गर्ने एक्जिक्युटिभले हो, त्यो कुरो भन्नुपऱ्यो। डेमोक्रेटिक एकाउन्टेबिलिटी सुड बी रेस्पेक्टेड, यो कुरो हामीले भनिरहेछौँ। त्यसैले जुडिसियल एपोइन्टमेन्टमा कार्यपालिकाको हात भए पनि त्यो निष्पक्ष र एकाउन्टेबल वेमा प्रयोग गर्नुपर्छ। दोस्रो कुरो,
जुडिसियल सेलेक्सन द प्रिन्सिपल अफ फेयर रिफ्लेक्सन बाई द जुडिसियरी र सोसाइटीको रिफ्लेक्सन जुडिसियरी को सेलेक्सनमा हुन जरुरी छ। अब फेयर रिफ्लेक्सन कहाँबाट हुन्छ त कसरी हुन सक्छ भन्दा उनीहरूलाई रेसको कलरको जेन्डरको ल्याङ्ग्वेजको रिलिजनको आधारमा न्यायाधीश नियुक्ति हुनुबाट वञ्चित गर्नु भएन। जुडिसियल अफिसको जुन योग्यता छ त्यो बेसिकल्ली मेरिट हो। वेल ट्रेन्ड लयर मात्रै आउनुपर्छ तर तिनीहरूलाई इक्वालिटी अफ एक्सेस टु जुडिसियल अफिस चाहिँ हुन जरुरी छ। योग्यता नभएको व्यक्ति इन्क्लुजनको नाममा आउनु हुँदैन तर इन्क्लुजन रिप्रेजेन्टेसन अथवा चाहिँ नि सोसाइटीको रिफ्लेक्सन जुडिसियरीको कम्पोजिसनमा देखिन जरुरी छ। त्यति मात्र होइन जजको मन परे ट्रान्सफर गर्न पाइँदैन विथ सर्टेन बेसिक एकाउन्टेबल प्रिन्सिपलका आधारमा मात्र न्यायाधीशहरूको सरुवा हुन सक्छ। उनीहरूको स्यालेरी घटाउन पाइँदैन लले नै फिक्स गर्नुपर्छ र पिरियडिकल्ली रिभ्यू गर्नुपर्दछ। जजको पोजिसन उनीहरूको पदावधि सकेसम्म संविधान र कानुनमै व्यवस्था गर्नुपर्दछ र अरूको भन्दा पदावधि लामो र स्पष्ट हुन जरुरी छ। जुडिसियल सेलरिज र पेन्सन्सहरू घटाउन पाइँदैन। मिनिस्टर र सरकारका अरू पदाधिकारीहरूले चाहे ओभर्टली होस् अथवा कभर्टली होस् न्यायाधीशको आफ्नो कामको सिलसिलामा अदालतको कामको सिलसिलामा उनीहरूले बोल्न पाउँदैनन् त्यसको विरोध गर्न सब जुडिस रहेको म्याटर्समा त्यसलाई प्रभाव पर्ने गरी बोल्न पाइँदैन। त्यति मात्र होइन क्षमा दिने जुन एक्जिक्युटिभको काम छ सजाय माफी मुल्तवी बिना गर्ने अथवा पार्डनको जुन अधिकार छ त्यो पनि जुडिसियसले युज गर्नुपर्दछ। त्यो पावर युज गर्ने बेलामा मन परी विदाउट गाइडलाइन गर्न पाइँदैन र अदालत क्लोज डाउन गर्ने अथोरिटी एक्जिक्युटिभसँग हुन हुँदैन। जहाँसम्म लेजिस्लेचरको कुरा छ लेजिस्लेचरले कुनै पनि ल संविधान विपरीत हुने गरी पास गर्न पाउँदैन। जुडिसियरीको टर्म्स कन्डिसन जुरिडिक्सन र स्वतन्त्रता प्रतिकूल हुने गरी कानुन पास गर्न पाइँदैन। कुनै अदालतलाई एभोल्युस गर्ने गरी र कुनै न्यायाधीशको पद त्यो एभोल्युस गरेको कारणले जाने गरी कानुन बनाउनु पाइँदैन। यदि कुनै कानुनले कुनै अदालत हट्न गयो भने त्यहाँ कार्यरत अदालतका न्यायाधीशलाई अर्को अदालतमा लाने व्यवस्था गर्नुपर्छ। उनीहरूलाई जबलेस बनाउने गरी अदालत खारेज गर्नु पाइँदैन। त्यति मात्र होइन छिटो छरितो निर्णय गर्ने र कोर्टले गरेको निर्णय त्योभन्दा माथिल्लो एक तहबाट मिनिमम रूपमा रिभ्यू हुन सक्ने सिचुएसन राख्नुपर्दछ। त्यो किसिमको पद्धतिहरू राख्नुपर्दछ। यी र यिनै कुराहरू वास्तवमा न्यायपालिकाको सन्दर्भमा धेरै इम्पोर्टेन्ट कुराहरू। यसले बेसिकल्ली के कुरालाई दियो भन्दा न्यायाधीशको सुरक्षाको कुरो। तर न्यायाधीशको यो सुरक्षा न्यायपालिकाको यो सुरक्षा न्यायपालिकाप्रतिको यो दृष्टिकोण कायम राख्न अदालतको पनि आफ्नो जिम्मेवारी हुन्छ। अदालत निष्पक्ष हुनुपर्छ डररहित हुनुपर्छ। यदि डराउँछ भने न्याय अदालत ईश्वरसँग डराए हुन्छ कानुनसँग डराए हुन्छ र अदालतभन्दा माथि देयर मे बी गड देयर मे बी ल देयर इज नो बडी हु कुड डिक्टेट दि जजेस। त्यसैले जजहरूलाई हामी के भन्छौँ न्यायमूर्ति भनेको कारण के हो भन्दा भगवान्को अवतार हो किनकि भगवान्भन्दा माथि अपिल लाग्दैन देयर इज नो अपिल बियोन्ड द्याट। तर हामीले बुझ्नुपर्ने जो जरुरी के हो संविधान त भने यदि न्यायाधीशले नै गल्ती गरे भने त्यसको अपिल जनतामा लाग्छ त्यसैले जनता नै सारौँ सत्ता सम्पन्न छन्। यदि सबै कुरो बिग्रदै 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 गयो भने अन्तिममा अदालतले पनि जोगाउन सकेन भने त्यो जोगाउने पोलिटिकल पावर हो द्याट वुड बी एक्सर्साइज बाई द पिपुल त्यसलाई भन्छ पिपुलको कन्टिन्जेन्ट राइट द्याट सुड नट बी रिटर्न इन एनी कन्स्टिट्युसन संविधानमा त्यो
लेखिरहनु पर्दैन, संविधानमा नलेखे पनि जनताको सार्वभौम सत्ताको अधिकारले त्यो अटोमेटिक रहिरहन्छ। यो पर्सपेक्टिभबाट हामीले हेर्न जरुरी छ। न्यायाधीशको आफ्नो कन्डक्ट, जुडिसियल कन्डक्ट न्यायपालिकाले नै बनाउँछ, त्यो कन्डक्ट न्यायाधीश अनुकूलको हुनु पऱ्यो। त्यो कन्डक्टमा न्यायाधीशको आफ्नो कन्डक्ट मोनिटरिङ गर्ने एजेन्सी पनि जुडिसियल हुनु पऱ्यो। कन्डक्टको वर्खिलाप काम गरिरहेछ भने डिसिप्लिनरी एक्सन लिनु पऱ्यो, र म्याक्सिमम् वर्खिलाप गरिरहेछ, कार्यक्षमताकै अभाव छ, संविधान विपरीत नै काम गरिरहेछ भने महाभियोग लाग्न सक्छ सर्वोच्च अदालतको न्यायाधीशको हकमा र अरू न्यायाधीशहरूको हकमा न्याय परिषदले कारवाही गरेर पदमुक्त गर्न सक्छ। यो व्यवस्था जुडिसियल कन्डक्टको, जुडिसियल डिसिप्लिनको, जुडिसियल क्यापासिटीको, जुडिसियल बिहेभियरको पार्ट हो। त्यति मात्र होइन, जुडिसियलले काम गर्दा त्यो मेरिट बेस्ड, फिलोसफी बेस्ड, कन्स्टिट्युसन बेस्ड, ल बेस्ड, रुल अफ ल बेस्ड मात्र गर्न सक्छन्। उनीहरूलाई दिएको जुन स्वतन्त्रता छ, व्यक्तिको कवचको सुरक्षा कवच होइन, संस्थाको मात्रै पनि सुरक्षा कवच होइन, त्यो त जनताको सुरक्षा कवच हो। जनतालाई न्याय दिनको लागि अदालतलाई त्यो स्वतन्त्रता दिइएको हो। अदालतको व्यक्तिगत स्वतन्त्रता अदालतको लागि हो, निष्पक्षताको लागि हो, त्यो परिणाम ल्याउनको लागि हो। त्यसकारण हामी त्यसमा स्पष्ट हुन जरुरी छ। न्यायाधीशको स्वतन्त्रता जनताको लागि हो, न्यायाधीश आफ्नै व्यक्तिगत सुरक्षा र सुरक्षा कवचको लागि होइन। र न्यायाधीशलाई व्यक्तिगत मात्रै सुरक्षा कवच हुँदैन, कलेक्टिभ पनि हुन्छ, त्यो दुइटै जनताको लागि। यो पर्सपेक्टिभ बुझ्न जरुरी छ। अब हामीले यो अर्थमा हेऱ्यौँ भने अब नेपालको जुडिसियरी कहाँ छ त? यो अर्थमा हेर्न पर्ने हुन्छ। अब नेपालको जुडिसियरीको पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने हामी कहाँ छौँ? संविधान त, नेपालका न्यायाधीशहरू संस्थागत र व्यक्तिगत रूपमा स्वतन्त्र छन्। उनीहरूको तलब, भत्ता, सुविधा उनीहरूलाई मर्का पर्ने गरी हटाउन सकिँदैन। उनीहरूको नियुक्ति र उनीहरूको पदावधि फिक्स छ, त्योभन्दा अगाडि उनीहरू हट्दैनन्। केवल संविधानको प्रोभिजन अन्तर्गत सर्वोच्च अदालतको न्यायाधीशलाई महाभियोग लागे मात्रै कि त मृत्यु हुनु पर्यो, कि त निजले आफैले दाइन दिनु पर्यो, नत्र हटाउने कुरो छैन, कि त 65 वर्षको उमेर पुग्नु पर्यो, नत्र अरू कारणले हट्दैन। त्यो स्वतन्त्रता पनि दिइया छ। उच्च अदालत र जिल्ला अदालतलाई 63 वर्ष हामीले तोकेका छौँ, त्यो पनि अरू तहका कर्मचारीको भन्दा माथिल्लो लेभलको वर्ष हो। त्यसैले न्यायाधीशहरू प्रशस्त मात्रामा सुरक्षित छन् बाई कन्स्टिट्युसन। तर अब न्याय परिषदले कारवाही गर्दा अथवा राजनीतिक खोप बाजनमा परेको कारणले न्यायपालिका प्याक गर्ने राजनीतिक अभिष्टको कारणले गर्दा अथवा जज आफै ठुला मान्छेको मुद्दा आएपछि अथवा ठुला पार्टीको मुद्दा आएपछि बढी सशक्त हुने कारणले गर्दा अथवा मिडिया ट्रायल भएको कारणले गर्दा, मिडियामा लेख्छ कि भन्ने डरको कारणले गर्दा न्यायाधीश त्यो भएबाट मुक्त हुन जरुरी छ। त्यो भयमुक्त बनाउने वातावरण जरुरी छ। तर न्यायाधीश आफ्नो कन्साइन्स बेच्न पाउँदैन, न्यायाधीशले कानुन विपरीत काम गर्न पाउँदैन। न्यायाधीशलाई दिएको स्वतन्त्रता र सुरक्षा कवच जनताको न्यायको लागि हो, उसको पर्सनल अभिष्ट पुरा गर्नको लागि होइन। यो कुरो सदा मनन गर्नुपर्छ। त्यसैले हाम्रो वैदिक दर्शनमा न्यायाधीशको योग्यताको बारेमा छुट्टै कुरा बोलेको छ। जालीहरूले कसरी जाली गर्न सक्छन्, गर्छन् कसरी जालीहरू जाल, स्वभात जो बुद्ध छन्, घमण्डी, लोभी, अल्छी, कामी, बेसनी त्यसमाथि छैनन् जाउँ, जो मान्छे ती कुराबाट मुक्त छ। सबको सुख दुःख बराबर भनी जसले यहाँ मान्दछ, अल्छी, लोभी, घमण्डी, कामी, बेसनी जसमाथि छैनन् जाउँ, त्यस्तै हाकिममा मात्र न्याय गर्ने काममा नियुक्त। यही कुरो अमेरिकाको संविधान बनाउने बेलामा मेडिसिनले भने, वी निड टु टाइप्स अफ पिपुल हु क्यान बी एपोइन्टेड एज ए जज, हु आर वाइज एन्ड गुड। दुइटा कुरा, वाइज भनेको मेरिट, जसको बुद्धि, क्यापासिटी, भ्यालु, पढाइ, नलेज, इन्फर्मेसन पर्याप्त छ, कानुनको न्यायको क्षेत्रमा ऊ एकदम कम्पिटेन्ट छ। त्यसपछि गुड,
द्याट इज मोरल पार्ट, द्याट इज इथिकल पार्ट. उसको मोरल र इथिकल पार्ट पनि त्यत्तिकै हुनुपर्छ. त्यसैले पढे लेखेको मात्र भएर हुँदैन, त्यो मान्छे सक्षम हुनलाई इमान्दार पनि हुनु जरुरी छ, भ्यालु बुझ्नु पनि जरुरी छ. त्यो इमान्दार मात्र भएर पुग्दैन, त्यो मान्छे मेरिट पनि भएको हुन्छ. त्यसैले यी ट्विन प्रिन्सिपल्स अमेरिकन संविधान बनाउने क्रममा अमेरिकन संविधान निर्माता फादर अफ अमेरिकन कन्स्टिट्युसन जेम्स मेडिसनले भनेका थिए. यो कुरालाई हाम्रो परिप्रेक्ष्यमा त्योभन्दा पहिले नै हाम्रो वैदिक दर्शनले न्यायाधीशको योग्यताको बारेमा, न्यायाधीशको सच्चरित्र व्यवहारको सन्दर्भमा, न्यायाधीशको आचरणको सन्दर्भमा, न्यायाधीशको जुन पदको गरिमा हो त्यो गरिमाको सन्दर्भमा बोलिएको थियो. चाणक्यले चाणक्यले पनि त्यो भने, जुन देशमा न्याय हराउँछ, जुन देशमा साधुहरूको पूजा गरिँदैन र चोरहरूको चाहिँ पूजा गरिन्छ, त्यो देशमा साधुहरू सुली चढ्न बाध्य हुन्छ. त्यसैले जुन देशमा लोकतन्त्रको कदर गर्ने हो त्यो देशमा न्यायाधीशहरूको मान्यता हुनुपर्छ, र न्यायाधीशहरू पनि न्यायाधीश अनुकूल, न्यायाधीशहरूले न्यायको चिरहरण गर्ने किसिमको हुनु हुँदैन. न्यायिक मान्यता मूल्यको चाहिँ पहिचान भएको, न्यायका कुरा बुझ्न सक्ने, जनताको मुटुको स्पन्दनको भाषा बुझ्न सक्ने त्यस्तो किसिमको न्यायमूर्ति भएको हुनाले हामीले अदालतलाई न्यायमूर्ति भनिएको हो. अदालतमा श्रीयन्त्र राखिएको कारण त्यही हो. श्रीयन्त्र किन राख्यो भन्दा, हामी अन्याय गर्ने छैनौँ. पहिला पहिला हामीले पहिले लेख्थ्यौँ, हरेक लेखाइमा ओम लेख्थ्यौँ, श्री गणेशायनमा लेख्थ्यौँ, त्यसको मिनिङ छ. आई एम गोइङ टु बिगिन विथ माई कन्साइन्स विथ स्त्री. स्त्री भनेको सबै कुरो हो, संवैधानिक हो, वैभव पनि हो, ज्ञान पनि हो, त्यो तिनटै कुराले युक्त. ओम ओम भनेको यो लोक पनि हो, परलोक पनि हो, बियोन्ड द्याट अन्तरिक्ष पनि हो. हाम्रो गायत्री मन्त्र हेर्नुहोस्, ओम हु भुव स्व हुन्छ, ओमबाट सुरु भयो. ओममा अ ऊ र म तिनवटा साउन्ड प्लस बियोन्ड द साउन्ड छ. त्यसपछि भू भनेको यो हामी पृथ्वी, भुव आकाश, स्व हेर्नु त, ओम भू भुव स्व अन्तरिक्ष आकाश र म आफै पृथ्वी प्रकृति, यो तिनटैको कुराको जोइन्ट वेद वाक्य छ र त्यसमा न्याय गर्ने कुराहरू छ. त्यो न्याय गर्नको लागि मान्छेको स्वभाव, प्रकृतिको स्वभाव, वातावरणको स्वभाव सबै कुरो विचार गर्नु सक्नु पर्दछ भनिएको छ. त्यसैले जुडिसियरीमा हाम्रै जुडिसियरी श्रीयन्त्र राखिएको थियो. बिचमा त्यो कता गएको थियो, फेरि खोजेर ल्याएर त्यो श्रीयन्त्रलाई पुनस्थापना हामीले गरेका छौँ. तर त्यो श्रीयन्त्र अनुरूपको न्यायपालिका बनाउनु आज तपाईँ हाम्रो नयाँ युवाको कानमा जिम्मेवारी छ. त्यो जिम्मेवारी हामीलाई ओमकारले दिएको छ. ओम भनेको अ र ऊ मात्रै होइन, द्याट ट्रान्सेन्ड्स दिस नेचर टु स्पेस. त्यसको मिनिङ हो न्याय भनेको यस्तो चिज हो जसमा ठुलो भाइब्रेसन हुन्छ, लोकतन्त्रको प्राणै हुन्छ. विदाउट द्याट रुल अफ ल इज इम्पोसिबल. त्यो गर्ने दाताकर्ता एडजुडिकेटर भनेको न्यायाधीश हो. त्यसैले इफ देयर इज गड द्याट कम्स इन द फर्म अफ ह्युमन बिइङ, ईश्वर छ भने त्यो मान्छेको रूपमा आउँछ. अब त्यो कुन मान्छेको रूपमा आउँछ त भन्दा, जसलाई अन्याय परेको छ त्यो अन्यायबाट मुक्ति गरेर न्याय दिने व्यक्तिको रूपमा आउँछ. त्यसैले वी कल देम इन्कार्नेसन अफ गॉड. तर त्यो लेभलको मनस्थिति बोकेको ल एडुकेटर्स, लको विद्यार्थीहरू, कानुन व्यवसायहरू. त्यसैले अब न्यायालय भनेको एउटा अदालत मात्र सिङ्गै होइन, योसँग आबद्ध स्टेक होल्डर्स छ, इन्क्लुडिङ सोभरेन पिपल. त्यो पनि एउटा पार्ट हो न्यायको. त त्योसँग काम गर्ने, सँगै हातमा हात साथमा साथ मिलाउने अरू सबैको जोइन्ट कोअपरेटिभ समन्वयात्मक एफर्टको जरुरी छ. त्यो भयो भने मात्र हाम्रो न्यायालय शुद्ध सक्षम न्यायिक उसको हुन्छ. र मैले तपाईँहरूको क्वेसन्स हेरेको थिएँ. अब हाम्रो सन्दर्भमा हेर्दा के यो त छ त, अब एउटा त हाम्रो न्याय परिषदमा प्रब्लमै प्रब्लम देखेको छु. राजनीतिबाट मुक्त छैन, त्यहाँ कानुन मन्त्री, प्रधानमन्त्रीको प्रतिनिधि र फ्रेगमेन्टेड बारको पोलिटिकल्ली ब्याकेड ब्याक्ड तिनजना व्यक्तिको मेजोरिटी छ, दुईजना न्यायाधीश हुन्छन्, अर्को अल्पमतमा पर्छन्. त्यस्तो न्याय परिषदबाट नन पोलिटिकल, नन कमिटेड जुडिसियरी बनाउन गाह्रो छ हाम्रो परिस्थिति. त्यसमाथि पनि न्यायाधीशलाई न्याय परिषद हाई ऱ्याङ्किङ व्यक्तिहरूले सिफारिस गरिसकेपछि फेरि संसदीय सुनवाईमा उभ्याउने
यो प्रचलन नेपाल मात्र हो, संसारको कुनै अरु जहाजलाई जहाँ हाम्रो जस्तो परिषदले सिफारिस गर्छ हाई ऱ्याङ्किङ मान्छेले त्यसरी सुनुवाई हुँदैन। अमेरिकाको कुरा गरिहाल्छ, अमेरिकामा एउटा प्रेसिडेन्टले प्रेसिडेन्सियल सिस्टममा आफ्नो खल्तीबाट झिकेको नोमिनेसन भएको हुनाले त्यहाँको सिनेटको जुडिसियरी कमिटीले हियरिङ गर्छ। अरू अध्यक्षात्मक प्रणाली भएको देशहरूमा पनि त्यो व्यवस्था हुनसक्छ, तर हाम्रो जस्तो व्यवस्था पार्लियामेन्ट्री सिस्टम कोही पनि छैन। एउटा अनि भएको व्यवस्था फेरि प्रयोजनहीन छ, त्यति धेरै इफेक्टिभ छैन। त्यसले गर्दा यो व्यवस्थामा पुनर्विचार हुनु जरुरी छ। न्याय परिषदको कम्पोजिसन पुनः एकभरि हेर्नुपर्ने परिस्थिति छ। न्यायाधीशको नियुक्तिमा योग्यता र क्षमता अनुसार नै भएको छ भनेर भन्न सक्ने स्थिति तपाईँ हामीले देखेका छैनौँ, त्यो कुरो हामी सबैले देखेका छौँ। त्यसैले यहाँ धेरै भनिरहनु पर्दैन, हामीले सोचे जस्तो नियुक्ति हुन सकेको छैन। त्यसका विभिन्न कारण छ, एउटा ओभर पोलिटिसाइजेसन, इन्फ्लुएन्सिङ डिस कर्नर र डाट कर्नरबाट विभिन्न किसिमका प्रभावहरू, त्यसपछि योग्यता क्षमता विशिष्टता दक्षता अथवा चाहिँ सिनियर पर्सपेक्टिभ्स, यो हामीले हेर्न सकिरहेको अवस्था छैन। त्यस कारण यो बनाउनको लागि तपाईँ हामी युवा, मैले हामी भनेर म पनि भन्न खोजेँ, म त तपाईँहरूभन्दा धेरै छु र म अलग टाढो मान्छे हुँ, त्यसैले यो पर्सपेक्टिभ्सबाट मेरो स्पिरिट चाहिँ युवा नै छ, यो पर्सपेक्टिभ्सबाट हेरौँ र न्यायालयलाई स्वच्छ बनाउनको लागि न्याय परिषदको पुनर्संरचनाको लागि आफ्नो तर्फबाट केही कुराहरू हेरौँ। सरकारलाई पनि हामीले जहाँ जहाँ छौँ सजाय दिउँ, जुडिसियरीमा हस्तक्षेप नगर, पोलिटिसाइज नगर, न्यायाधीशलाई महाअभियोगको होइन सोड उभ्याएर मात्रै उसको निष्पक्षता कटेल गर्न नखोज नतर्काउ, होइन यो देशैले न्याय पायो भने तिमीले पनि पाउँछौ भनेर पोलिटिकल्ली भन्न जरुरी छ। हामीले त्यो कुरामा हामी बोल्न जरुरी छ र न्यायाधीशहरूलाई पनि, अब तपाईँहरू उमेर पुगेको व्यक्ति हो, अब 65 पुग्न थालिसक्नु भएको हुन्छ, नभए पनि नियरिङ टु 60 हुनुहुन्छ, लाइफ कति लामो छ र संविधानले कानुनले तोकेका कुराहरू भित्र रहेर नेपाली जनमानसमा तपाईँले न्याय दिन सक्नुभयो भने फ्युचर नेपालको जेनेरेसनलाई ठुलो कल्याण हुन्छ, नेपालको राष्ट्र निर्माणमा ठुलो योगदान हुनसक्छ भन्ने म्यासेज। र गल्ती गर्यो कुनै न्यायाधीशले भने त्यो गल्ती गर्ने छुट छैन, भ्रष्टाचार गर्ने छुट छैन, अनियमितता गर्ने छुट छैन भन्ने म्यासेज पनि हाम्रो ओभरसाइट मेकानिजमबाट, द्याट वुड बी, त्यसको लिडरसिप पनि फेरि जुडिसियल चाहिन्छ, एक्जिक्युटिभबाट मुक्त हुन जरुरी छ। त्यो किसिमको वातावरणको लागि कुरा गरौँ, एक्जिक्युटिभले पर्याप्त बजेट कोर्ट स्टाफ र इन्भाइरोमेन्ट दियोस्, त्यसको प्रशासन गर्ने न्यायपालिका त्यसमा नचुकोस्, सरकारी वकिल र बार दुईवटा डिफेन्स लयर र पब्लिक डिफेन्स गर्ने लयर र प्रोसिक्युसन दुइटैको इन्डिपेन्डेन्स र उनीहरूको क्यापासिटी बिल्डअप गर्ने ओरिएन्टेसन र त्यसमा हुने प्रोग्राम त्यसको चिजहरूमा हेरियोस्, विचार गरियोस्, त्यो हुन जरुरी छ। र बारले पनि ओभर पोलिटिक्स गरेर न्यायपालिकाको मान मर्दन नगरोस्, न्यायपालिकाले पनि बारलाई समकक्ष एउटा अफिसर अफ द कोर्टको रूपमा मर्यादित वातावरण सिर्जना गर्ने रूपमा काम गरोस्, असल वकिल भइयो भने असल नागरिक हुन्छ भन्ने वातावरण बनोस्, वकालत पेसाले पनि पैसा कमाएपछि ट्याक्स तिरोस्, विचार बिचौलियाको भूमिका प्ले नगरोस्, मुद्दा ठेक्का नलियोस्, त्यो किसिमको वातावरण तयार होस्। र न्यायाधीशहरू पनि न्यायिक मनबाट विचलित नहुन् भन्ने नै मुख्य आजको विशेष सन्दर्भ, आजको संविधान यो जुन 5 वर्षको सन्दर्भमा यो कुरा हो। हामीसँग प्रशस्त फन्डामेन्टल राइट्सहरू छन्, त्यो राइट्सको हिसाबले गर्ने हो भने संसारको सबभन्दा राम्रो संविधान भन्न सकिन्छ, तर त्यसको युज र प्रयोगको हिसाबले भन्ने हो भने यी राइट सीमा मर्मरको अङ्गुर जस्ता भएका छन्, खान खोज्यो भने दाँत भाँचिन्छ, त्यसैले अल फन्डामेन्टल राइट्स मस्ट बी इम्प्लिमेन्टेड भेरी इफेक्टिभली, त्यो बारेमा हामीले हेर्न जरुरी छ। त्यसको लागि हामीले काम गर्नु पनि जरुरी छ, वातावरण जनाउनु जरुरी छ। अर्को, देशलाई टुक्रा टुक्रा बनाएर छिया छिया बनाउने तर्फ गयो भने न्यायपालिकाले के गर्न सक्दैन। हामी नेपाली हौँ, नेपाल एउटा राष्ट्र हो, जुन जातको जुन कलरको, मधेसमा पहाडमा हिमालमा जहाँ बसे पनि त्यो नेपाली हो,
युनाइटेड रूपमा नेपाल राष्ट्र हो भन्ने भावना जागृत गर्न सकौँ, बालबालिकालाई विशेष प्रोटेक्सन, विशेष महत्त्व, विशेष शिक्षा, विशेष योग्यता आर्जन गर्न सक्ने र अल्प विकसित अथवा पिछडिएको वर्गलाई क्यापासिटी इन्हान्स गरेर नेसनल मेन स्ट्रिममा ल्याउन सक्ने वातावरण तयार गर्न सकियोस्, महिला र पुरुषको बिचमा लैङ्गिक विभेद कायम नहोस् तर उनीहरूको बिचमा भएको बायोलोजिकल डिफरेन्सलाई लिगल सिस्टमले एड्रेस गरोस्, त्यो गर्न सक्ने वातावरण होस्। पाश्चात्य जगतको मात्रै एकदम पश्चिमा जगतले विकास गरेको चिज मात्रै राम्रो हो भन्ने सोच छाडेर हामीसँग पनि धेरै राम्रा कुराहरू छन्, हाम्रो वैदिक सभ्यताका धेरै मान्यताहरू हाम्रा अनुकूल छन् भन्नेतिर हामी लाग्यौँ। कानुनको शिक्षामा हाम्रो ओरिएन्टल फिलोसफी धेरै महत्त्वपूर्ण छ, वेस्टर्न मात्रै नपढौँ ओरिएन्टल जुरिस्प्रुडेन्स पनि पढौँ, त्यसका भ्यालु र मान्यतालाई आत्मसात गरौँ। छठ दर्शन मध्येको एक दर्शन न्याय हो, न्यायमा प्रमाणको बडो राम्रो ठुलो विवेचना छ। गौतम सूत्र कपिलका चाहिने सूत्रहरू पढौँ ल स्टुडेन्ट्सहरू, त्यो भयो भने न्यायाधीश कस्तो हुनुपर्छ, न्यायिक आचरण कस्तो हुनुपर्छ भन्ने यावत कुराहरू हामी बुझ्न सक्छौँ मलाई यस्तो लाग्छ। मैले अहिले मेरो यति डेलिब्रेसन गर्नुसमक्ष राखेँ, अब छलफलको कुरामा प्रश्न हो भने लाइभली म पनि ग्यालरी भ्यूमा जान्छु, तपाईँ प्रश्न राख्नुहोस् म उत्तर देऊला, धन्यवाद। सर जस्तो एउटा प्रश्न हामीलाई प्राप्त भएको छ, रमेश कोइराला भनेर इन्डियामा बसेर एलएलएम गर्ने दाइले प्रश्न गर्नुभएको छ, यो अहिले हामीले सर्वोच्च अदालतको फैसला विभिन्न फैसलाहरू हेर्दाखेरि सामरिकाले गरेका घटनाक्रमहरू जनभावनाले अङ्कित गरेको कुरा चाहिँ न्यायालयले फैसला गर्यो न्याय गरेन भनेर भन्छन्, यसमा के कस्ता कुराहरूले प्रभाव पार्छ सर भनिदिनु न। एकदम यो इस्यु बेलायतमा पनि यो हाम्रो जस्तै जस्टिस मिनिस्ट्री भनिन्थ्यो, किन जस्टिस मिनिस्ट्री भन्ने, यसलाई कानुन मन्त्री मन्त्रालय भने किन भएन, न्याय नहुने भएपछि किन चाहिँ त्यसलाई मिनिस्ट्री अफ जस्टिस राख्ने भन्ने किसिमका कुरा पनि हाम्रोमा मात्रै अरू पनि उठेका हुन्। हामीले पनि अहिले मिडियाबाट मात्रै होइन, हामी लयर्सहरूले विभिन्न कर्मीहरूले हामी न्यायपालिकासँग आबद्ध व्यक्तिहरूले न्यायालयलाई फैसलालय बनाउनुबाट रोक्नुपर्छ, यसलाई न्यायालय नै बनाउनुपर्छ। न्यायालय भनेको न्यायको अनुभूति गर्न सकिने स्थल बनाउनुपर्छ, यसमा विगत केही वर्षदेखि यसमा आएको केही विचलनलाई स्वीकार गर्नुपर्छ, त्यसलाई हामी अब अहिलेको परिस्थितिमा सुधार गर्न जानुपर्छ भन्ने कुरा मेरो पनि लाग्छ। र न्यायपालिकाले यसमा सबै स्टेक होल्डर्सहरूको साथ र सहयोग लिएर बढ्नुपर्छ, तर आफ्नो इन्डिपेन्डेन्स र धरातलीय यथार्थतालाई नगुमाइदिएर अगाडि बढ्नुपर्छ मलाई त्यो लाग्छ। उहाँले भनेको कुरासँग मेरो असहमति छैन सुभाषजी। जस्तो सर मैले यसमा एउटा आफ्नो प्रश्न पनि जोड्न चाहे अथवा बुझ्न चाहेको कुरा भनेर भन्दा पनि फरक नपर्ला, प्रधान न्यायाधीश संवैधानिक परिषदबाट सिफारिस भएर हामीले प्रधान न्यायाधीश छान्छौँ, प्रधान न्यायाधीशले संवैधानिक परिषदको चाहिँ संवैधानिक परिषद टेन्डर जस्तो भयो अनि त्यस पछाडि त्यसको भरपाई न्यायालयमा भएको जस्तो देखिने खालको विवादहरू अनि यी सबै आक्रोशहरू जनतामा आइरहँदाखेरि प्रधान न्यायाधीश सिफारिस गर्दा संवैधानिक परिषदले सिफारिस गर्दा पूर्ण रूपले चाहिँ हामीले सेपरेसन अफ पावरको प्रिन्सिपललाई लागू गरेका छौँ या छैनौँ, यसमा मलाई अलिकति क्ल्यारिफाई गरिदिनु न। अब यो जेनरली के छ भने इन्डिपेन्डेन्स अफ जुडिसियरीले न्यायाधीशको नियुक्ति धेरै देशमा एक्जिक्युटिभबाटै हुन्छ, कतिपय देशमा परिषदको सिफारिसमा हुन्छ, हाम्रो जस्तो युरोपियन ट्रिब्युनलमा डाइरेक्टली प्राइम मिनिस्टरले गर्ने पनि छ, राष्ट्रपति मोडलमा डाइरेक्टली राष्ट्रपतिले नोमिनेट गर्ने, उसको हियरिङ अहिले मैले भनिसकेँ सिनेटबाट गर्ने व्यवस्था छ, त्यसैले एक्जिक्युटिभले नियुक्ति गर्न नमिल्ने भन्ने प्रिन्सिपलले होइन, मेकानिजम हुन्छ
इन्डिपेन्डेन्स हुन्छ, उसले गरेको योगदान हेरिन्छ, र न्यायालयलाई पकडमा राख्ने हिसाबले होइन कि न्यायिक स्वतन्त्रताको कारणले रुल अफ ल मेन्टेन होस् भन्ने हिसाबले नियुक्ति गरिएको हुन्छ, र सक्षम व्यक्ति नै नियुक्ति हुन्छ। त्यो गर्नुपर्छ। हाम्रो संवैधानिक परिषदकामा धेरै प्रश्नहरू उठेका छन्, त्यो सत्य हो, किनभने त्यो त्यहाँको सदस्यहरूले भागबन्डमा राजनीति गरे भन्ने पनि कुरा आछ, त्यसलाई हामीले होइन भनेर भनिहाल्न सक्ने स्थिति छैन। जस्तो अधिवक्ता रोशनी श्रेष्ठले एउटा प्रश्न गर्नुभएको छ, स्वतन्त्र न्यायपालिकामा न्यायाधीशको पृष्ठभूमिले के कतिको असर पार्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ, यसको पनि सरबाट मैले उत्तरको अपेक्षा गरेँ। के अरे, स्वतन्त्र न्यायालयमा न्यायाधीशको, स्वतन्त्र न्यायपालिकामा न्यायाधीशको पृष्ठभूमिले के कतिको असर पार्छ भनेर सोध्नु भएको छ। अब यो संसारभरि नै यसमा दुईवटा कुरा छन्। हेर्नुहोस्, न्यायाधीशको पृष्ठभूमिले भन्दा पनि न्यायाधीश नियुक्ति भइसकेपछि उसले गर्ने व्यवहारले त्यो कुरामा असर पार्छ। हेर्नुहोस्, संसारमा पोलिटिकल पार्टीले नै न्यायाधीशको नियुक्ति गर्दा पहिला राजनीति गरेका अथवा कतै न कतै राजनीतिक आस्था भएका अथवा चाहिँ नै रुलिङ पार्टीसँग जोडिएका मान्छेको नियुक्ति नभएको होइन, संसारकै इतिहास हेऱ्यो भने। तर ती न्यायाधीशहरूले नियुक्ति भए पश्चात गर्ने निर्णयमा आफूलाई नियुक्ति गर्नेको विरुद्ध पनि निर्णय गरेका छन् र उनीहरूको प्रभावबाट मुक्त भएको छ। तर नेपालमा त्यो कुरो कति भएको छ भनेर एसेसमेन्ट गर्ने ज्युरिमेट्रिक स्टडी अहिलेसम्म भएको छैन। तर मेरो व्यक्तिगत अनुभवमा हेर्ने हो भने धेरैजना स्वतन्त्र भएको पनि मैले देखेको छु, केही केही मान्छे प्रभावित भएको पनि देखिरहेको छु, त्यसैले मिक्स रिजल्ट छ। हामी जस्तो सरले यो एक्जिक्युटिभबाट चाहिँ प्रायः प्रायः देशमा न्यायपालिका प्रधान न्यायाधीशहरू छान्ने भनेर सरले उत्तर दिँदै गर्दाखेरि सरको आवाज काटिएर आयो, हामीले सुनेनौँ भनेर थुप्रो साथीहरूले गुनासो गर्नुभयो, त्यसलाई एक्चुली फेरि दोहोऱ्याइदिनु हुन्छ कि के छ भने न्यायाधीश नियुक्ति सरको आवाज काटिएर आइरहेको मुख्य कस्तो जब हो त भन्दा जेनरली दिस इज एक्जिक्युटिभ, अहिले पनि काटिएको छ हजुर सरको आवाज अलिक काटिएर आइरहेको। हेलो, के भयो त, फेरि एकपटक भन्छु है त। हस् सर, हस्, हेलो, हजुर सर, अहिले ठिक छ। यो न्यायाधीश नियुक्ति गर्नलाई दुई किसिमको परिपाटी छ संसारभरि। एउटा इन्डिपेन्डेन्ट काउन्सिल कमिटीको सिफारिसमा गर्ने, दोस्रो कार्यपालिका आफैले गर्ने, यो दुइटै परिपाटी संसारमा छ। त्यो दुइटै परिपाटीबाट जुन तरिकाबाट नियुक्ति भए पनि न्यायाधीश नियुक्ति गर्दा निष्पक्षताको सिद्धान्त, न्यायाधीशको योग्यताको सिद्धान्त, त्यसमा मेरिट स्पेसल्ली बाहुल्यता हुने सिद्धान्त, मैले अहिले जुडिसियरीको कम्पोजिसन र रिफ्लेक्टिभ जुडिसियरीको बारेमा कुरा गरेँ, त्यो सबै मिलाउने पद्धतिको व्यवस्था छ। हामी कहाँ पनि त्यो व्यवस्था नभएको होइन, तर हाम्रो वर्किङ प्याटर्नले, हाम्रो बिहेभियरल प्याटर्न, मैले दुइटै कुरो भने, जुडिसियल काउन्सिलको कुरा पनि भने, संवैधानिक परिषदको कुरा पनि भने। जुडिसियल काउन्सिलको कम्पोजिसनमा म सहमत छैन, अहिले ओभर पोलिटिसाइज छ भनिसकेँ, भने कार्यपालिकाले प्रधान न्यायाधीश नियुक्ति गर्दा संवैधानिक परिषदमा पनि वास्तवमा अहिलेसम्मको स्थिति हेर्दा हाम्रो सिनियरिटी त्यति मरेको छैन, एकजना बाहेक, एकजनाको हकमा बाहेक, तर त्यो लेभलको मान्छे लिडरसिपमा पुर्याउने किसिमको जुन मेकानिजम र इन्भाइरोमेन्ट हामीले तयार गर्नु पर्थ्यो, त्यो वातावरण न त राजनीतिमा भयो न त न्यायालयमा। अब त न्यायाधीशको नियुक्ति होइन प्रधान न्यायाधीशको नियुक्ति गर्ने भन्ने जस्तो कुरा आइरहेछ। उमेर हेरेर कान्छो व्यक्ति नियुक्ति गरेर आफू भए बेलामा प्रधान न्यायाधीश हुने मान्छे नियुक्ति गर्ने भन्ने जस्ता सोच डेभलप हुन थाल्यो, यसले गर्दा लोकतन्त्रलाई ठुलो असर परेछ। यो मेरो सोचाइ हो, मेरो मान्यता पनि हो, मैले यो देखेको छु, दिस इज भेरी रङ प्र्याक्टिस। यही प्र्याक्टिसकै हामीले कुरा गरिरहँदाखेरि मैले अर्को एउटा प्रश्न सर सामु राख्न चाहे, सरले अघि न युवा, हामी युवा हौ, अब हामीले गर्नुपर्छ भनेर भन्दै गर्दा, नयाँ सोच आउनुपर्छ, नयाँ सोचले हामी अगाडि बढ्नुपर्छ भनेर भन्दै गर्दा, युवाहरू जब बिए एलएलबी एलएलबी सकेर उनीहरू आफ्नो लाइसेन्स निकाल्न जान्छन्, त्यहाँनिर नै उनीहरूलाई जब उनीहरू बारमा जान्छन्
तब नै उनीहरूलाई चाहिँ कुन चाहिँ राजनीतिक भागभण्डाको कुन चाहिँ जिल्ला कुन चाहिँ पोलिटिकल आइडियोलोजी फलो गर्ने भनेर त्यहीबाट सुरु हुन्छ, कसको वर्चस्व कहाँ छ भनेर। अनि आउँदा आउँदै पोलिटिकल आइडियोलोजी पोलिटिक्समा बाँधिने अथवा बाँध्नको लागि विवश गराइने यस्तो भयो भने त युवा जोस त सुरुमै मर्न बाध्य भयो नि, होइन सर? सबभन्दा ठुलो त ल क्याम्पसकै कुरा गरौँ। ल स्टुडेन्ट गेटबाट प्रवेश गरेपछि युनियनका पदाधिकारीहरू हतार पछत तछाड र मछाड आफ्नो उसमा ल्याउनको लागि उनीहरू कम्पिटिसन गर्छ। यहीँबाट सुरु हुन्छ यो देशको चाहिने एकदम निर्मम पद्धतिको सुरुवात। उनीहरूलाई स्वतन्त्र रूपमा कसलाई भोट गर्ने भन्ने नभएर कसले के गरिदिन्छ र भर्ना गरिदिन्छ अथवा सामान्य कुरो मिलाइदिन्छ त्यसको पुछुवा बनाउनु हुन्छ। स्टुडेन्ट युनियनबाट पोलिटिक्सबाट सुरु भएको छ कि यो देश बिगार्नको लागि। त्यसैले पहिला त हामी यसमै सचेत हुनु पर्यो। इन्डिपेन्डेन्टली आफ्नो बुद्धिले को ठिक र को बेठिक भन्ने अवस्थै छैन। अहिले नेपालका पोलिटिकल पार्टिजमा भोट दिने व्यक्तिहरू एजेन्डाको आधारमा होइन, सबभन्दा पहिला कसको कनेक्सनमा कोसँग ठोक्किन पुगे त्यहाँबाट प्रभावित छन्। त्यसैले यो व्यवस्थामा सुधार गर्न जरुरी छ।